Okay, let's go. Namaste. आज हामीलाई हामी जस्तो अनाथ अशक्त असहायको घरमा स्वर्गीय आमा धेन समूहद्वारा आज मिठो खाना शाकाहारी खाना खुवाउनु भयो, त्यसको लागि धन्यवाद। त्यो मात्रै होइन, अझ पनि एउटा लुगा धुने साबुन, नुहाउने साबुन, सन्चो हार्पिक, अनि 5-7 क्रेट अन्डा, अनि 3 ग्यास, अनि 2-3 हजार सहयोग पैसा पनि दिन्छु भन्दै छ। उहाँको लागि धन्यवाद। उहाँलाई स्वर्गमा बास भएकोस्, उहाँहरूको परिवारलाई मेलमिलापको आत्मा दिनु, निरोगी बनाइदिनुहोस्। हामी जस्तो अनाथले माया गरेको उपलक्ष्यमा उहाँलाई कुनै कुराको खाँचो नहोस्, ल्याउने परिवारलाई यस समूहलाई उत्रो उत्रो प्रगतिको कामना गर्छु। नमस्ते। हार्दिक some but some but some boys are